हेलो गाइस, हेलो पिपल, वेलकम। आज हामी जाँदैछौँ इजिप्ट। इजिप्ट चाहिँ लग्नेवाला छैन मैले, तर इजिप्ट के को लागि फेमस छ त? सबसे धेरै के को लागि फेमस छ? फुटबलर्स माइट चाहिँ मोहम्मद साला होइन, तर आज हामी म्याथ क्लासमा छौँ। इजिप्ट चाहिँ पिरामिड्सको लागि फेमस छ है। पिरामिड इटसेल्फ इज अ युनिक सेप, युनिक स्ट्रक्चर। के हुन्छ भने डिफ्रेन्ट टाइप्स अफ पिरामिडहरूको बारेमा थाहा पाएको होला। अब भित्र मम्मी हुन्छ भन्छन्, मम्मी हुन्छ, पापा हुन्छ, नो आई डोन्ट नो है। बट हामीलाई के चाहियो भने पिरामिडमा के कुरा इम्पोर्टेन्ट हुँदो रहेछ, वाइ इट इज नेसेसरी। पिरामिड सेपको हामी टेन्ट पनि बनाउँछौँ होइन, या कुनै पनि ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ बेस यस्तो हुन्छ, माथितिर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ पिरामिड सेपको। चाहे कतिपय ठाउँमा मन्दिरमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यो पिरामिडमा धेरै कुरा इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। पिरामिड पनि डिफ्रेन्ट टाइपको हुन्छ, ट्रायंगुलर बेस पिरामिड, स्क्वायर बेस पिरामिड, सो अन। त्यही च्याप्टर बारेमा एसईमा आउने चाहिँ स्क्वायर बेस पिरामिडको बारेमा आज यो च्याप्टरमा हामी पढ्न गइरहेको छौँ, जसमा हाइट, स्ल्यान्ट हाइट, टीएसए, एलएसएहरू सबै कसरी निकाल्ने, 4-5 वटा हामी क्वेसन पनि सल्भ गर्छौँ। स्टेप बाई स्टेप लेभल हार्ड गर्दै कसरी 4 मार्क्सको क्वेसन सोध्न सकिन्छ र कस्तो 5 मार्क्सको क्वेसन सोध्न सकिन्छ, सबै हामी यसमा डिस्कस गर्न गइरहेको छौँ। लेट्स गो। म एउटा पिरामिड बनाउँछु, त्यसको लागि let's draw a shape here. This video is a part of the chronology. हामीले चाहिँ मेन्चुरेसन को अरु च्याप्टर्सहरु पनि सुरु गरिसकेको छौं। मैले अरु भिडियोजहरुमा सिलिन्डरको बारेमा र कोनको बारेमा अलरेडी पढाइसकेको छु। You can go through my channel and look into that. Okay. So pyramid, you can see, visualize गर्न सक्नुहुन्छ। This looks like a pyramid, 3D image हो। Okay, as you can see, here is a pyramid. अब यो पिरामिडमा 3-4 वटा कुरा हामीले बुझ्नुपर्ने कुराहरु छ है। सबसे अगाडि चाहिँ हामीले के थाहा पाउनु पर्यो, यो पिरामिडको यो भर्टिकल हाइट हो। यहाँबाट जुन सिधा झर्छ, दिस इज कल्ड भर्टिकल हाइट। यो सधैं परपेन्डिकुलर हुन्छ, यसलाई चाहिँ हामी हाइट भन्छौं। दिस इज कल्ड HEIGST हाइट, H है। त्यसपछि गएर नेक्स्ट यसलाई चाहिँ हामी स्ल्यान्ट हाइट भन्छौँ। हामीले कोनमा पनि पढेको थियौं स्ल्यान्ट हाइट, तेर्सो हाइटलाई है। मेक स्योर यो पिरामिडको दुईटा एजको बिचको लाइनलाई मात्र भन्दो रहेछ है। यो पनि परपेन्डिकुलर नै झरेको हुन्छ, दुईटा एजको बिचको लाइनलाई स्ल्यान्ट हाइट भन्छ र यसलाई चाहिँ हामी एस भनेर डिनोट गर्छौं। यो स्ल्यान्ट हाइटलाई चाहिँ एल भन्छौं, स्ल्यान्ट हाइट यसलाई चाहिँ एल भन्छौं, तर यसलाई चाहिँ हामी एस भन्छौं। यो एस भनेको के हो भने यो टोटल भनेको 2s हुन्छ। दिस टोटल इज 2s अनि यो चाहिँ कति हुँदो रहेछ, s हुँदो रहेछ। आर यु गाइस गेटिङ इट? यस सर। पज गरे भिडियो बिगाडे। ए भन्छौं र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ a/2 हुन्छ। दिस इज हाफ, ठ्याक्क बिचमा परेको हुन्छ, त्यही भएर a/2 हुन्छ। यो चाहिँ हामी के को बारेमा कुरा गरिरहेका छौं, दिस इज स्क्वायर बेस पिरामिड। स्क्वायर बेस पिरामिडको यो सबै बेस चाहिँ के हुन्छ, स्क्वायर हुन्छ, सबै साइड इक्वल हुन्छ। लेट मी रिपिट, यो जुन सिधै झरेको हाइटलाई हामी भर्टिकल हाइट भन्छौं, बाङ्गो झरेको हाइटलाई स्ल्यान्ट हाइट भन्छौं र यसलाई चाहिँ a भन्छौं र यो चाहिँ a/2 हुन्छ। यहाँ तपाईहरुले व्हाट यु गाइज नीड टु फोकस इज, यहाँ एउटा राइट एंगल ट्रायंगल बनेको छ। देयर इज अ राइट एंगल ट्रायंगल बीइङ फर्मड हियर। म त्यसलाई शेड गरिदिन्छु, यु क्यान क्लियरली सी दैट। So I hope you guys can see the right angle triangle being formed there. अब यहाँ के छ भन्दाखेरि पाइथागोरस थ्योरम कहिलेकाहीँ युज गर्न पर्ने सक्छ। लाइक फर एक्जाम्पल कहिलेकाहीँ हाइट र स्ल्यान्ट हाइट दिएको हुन्छ, ए तपाईलाई थाहा हुँदैन क्वेशनमा, हामी के गर्छौं अगाडि a/2 निकाल्छौं, मल्टिप्लाई 2 गरेर a निकाल्दिन्छौं है। पाइथागोरस थ्योरम, दिस इज हाइपोटेनस परपेन्डिकुलर बेस मानेर गर्दा हुन्छ है। फर्मुलामा यही तीनटा कुरा युज गरेर हामी टीएसए, एलएसए र भोल्युम तीनटै निकाल्न जान्छौं। सबसे अगाडि क्रॉस सेक्शन एरिया और लैटरल सरफेस एरिया, LSA। इसको फर्मुला के छ, 2AL। कतिपय बुकमा S भनेर पनि यसलाई डिनोट गरेको हुन्छ, 2SL पनि लेखेको हुन्छ। हामी चाहिँ A युज गरिरहेका छौं। आजकल धेरै बुकमा A युज हुने भयो है। पढ्न चाहिँ म पनि S भनेर पढेको थिएँ। लेट्स टक अबाउट TSA। TSA सबसे अगाडि हेरौँ है। TSA मा के हुन्छ, LSA प्लस बेस एरिया। LSA प्लस बेस कुन हो, यो बेस के हो, कुन बेस पिरामिड हो, स्क्वायर हो। सो स्क्वायर को एरिया को फर्मुला के हो, एल स्क्वायर हुन्छ हैन। एल लेन्थ पढ्छौं, यहाँ लेन्थ को ठाउँमा के छ, a छ, त्यही भएर 2AL प्लस a स्क्वायर। आर यु गेटिङ दिस? कुरा क्लियर छ होला है।
अब यसको भोल्युमको लागि VOL भोल्युम, अब यो हेर त एउटै तरिकाले पिरामिड माथि जान्छ जाँदैन, सिमेट्रिक चाहिँ छैन। यो के छ कसरी छ यस्तरी माथि गएको हुन्छ, के गरेको हुन्छ इट्स गोइङ लाइक दिस अपवर्ड हो। त्यही भएर यहाँ के गर्नुपर्छ 1/3 a स्क्वायर h, a स्क्वायर भनेको एरिया, h भनेको हाइट, एरिया इन्टु हाइट। तर यो सेप क्युबोइडहरु जस्तो सिधा माथि गएको हुँदैन, तेर्सो माथि गएको छ, जुन हामीले कोनमा पनि पढेको थियौं। कोन पनि सिलिन्डर जस्तो माथि गएको थिएन, सिलिन्डरमा पनि हामी एरिया इन्टु हाइट गरेर आइरहेको थियो, कोन पनि सिधै माथि गएको भए हुन्थ्यो, तर यस्तरी गएको छ। त्यही भएर त्यहाँ 1/3 गरेका थियौं। पिरामिडमा पनि हामीले के गर्नु पर्यो 1/3 गर्नु पर्यो। होपफुली यु आर क्लियर टिल दिस। नाउ वी विल गो इन्टु क्वेशन्स। ओके, hey, stay quiet. So this is going to be our first question. हाम्रो फर्स्ट क्वेशन छ पिरामिडको। यहाँ के भनेको छ भने हामीलाई स्ल्यान्ट हाइट दिएको छ, स्ल्यान्ट हाइट दिएको छ र यो बेस दिएको छ, अनि हामीलाई एलएसी टीएसए र भोल्युम निकाल भनेको छ। हामीलाई एलएसी भनेको के थाहा छ 2AL, टीएसए भनेको के थाहा छ 2AL प्लस a स्क्वायर, भोल्युम भनेको 1/3 के a स्क्वायर h थाहा छ। अब हामीसँग यहाँ l त छ, a त छ, बट वी डोन्ट हैव व्हाट, वी डोन्ट हैव h। हामीसँग भर्टिकल हाइट दिएको छैन यो क्वेशनमा है। सो सबसे अगाडि हामीले भर्टिकल हाइट यहाँ निकाल्नु पर्ने हुन्छ। भर्टिकल हाइट कहाँ हुन्छ, भर्टिकल हाइट यहाँनिर हुन्छ। दिस इज भर्टिकल हाइट, परपेन्डिकुलरली खसेको हुन्छ। अब यो पोइन्ट भनेको के हो, यो त a/2 हो। दिस इज के a/2, ठ्याक्क आधी हुन्छ। सो हाइट म निकाल्छु, हाइट के हुन्छ, हाइट इक्वल्स टु रुट अन्डर, यो परपेन्डिकुलर हो, परपेन्डिकुलर भनेको के हुन्छ रुट अन्डर हाइपोटेनस को स्क्वायर माइनस बेस को स्क्वायर। बेस के छ 18/2 इज बेस होल स्क्वायर के हुन्छ। सो यु विल सल्भ दिस एन्ड यु विल गेट आन्सर 12 है। होपफुली सबैलाई गर्न आउँछ है। के छ भने 15 को स्क्वायर गर्ने 18/2 भनेको 9 आउँछ, 9 को स्क्वायर 81, अनि यु सल्भ इट, यसको आन्सर कति आउँछ 12 सेन्टिमिटर आउँछ। अब हाम्रो हाइट पनि कति आयो 12 सेन्टिमिटर आइसक्यो। अब हामी सबै निकाल्न सक्छौं। के छ र फर्मुलामा हाल्नु छ, LSA भनेको के हुन्छ 2AL, फर्मुलामा हालौं, क्याल्कुलेटरमा थिचौं। 2 इन्टु a भनेको कति छ 18 इन्टु l भनेको 15। डु इट। यति आको LSA। आर यु गेटिङ दिस सेम आन्सर आको हो कि हैन हो है। 540 सेन्टिमिटर स्क्वायर। TSA कति आउँछ, TSA इज 2AL प्लस के a स्क्वायर। 2AL त अलरेडी निकालिसकेका छौं, 540 प्लस a भनेको कति हो 18 को स्क्वायर, कति आउँछ यसको 864। आर यु श्योर? यस। ओके, सेन्टिमिटर स्क्वायर है। त्यसपछि भोल्युम, भोल्युम के छ 1/3 a स्क्वायर h, दैट इज 1/3 a भनेको कति दिएको छ a इज 18, 18 स्क्वायर इन्टु हाइट भनेको कति छ, हाइट इज कति आयो 12। हामीले अघि भर्खर माथि निकालेको थियौं है 12। कति आउँछ यसको आन्सर 1296 सेन्टिमिटर क्यूब। टोटल सर्फेस एरियाहरुमा स्क्वायर हुन्छ, एरियामा स्क्वायर हुन्छ, भोल्युममा चाहिँ के हुँदो रहेछ क्यूब हुँदो रहेछ। दिस इज बेसिक टाइप अफ क्वेशन। होपफुली तपाईहरुले कसरी हाल्नु पर्ने हुन्छ त्यो थाहा पाउनु भयो। यो क्वेशनमा स्ल्यान्ट हाइट दिएको थियो, साइड दिएको थियो, पाइथागोरस थ्योरम युज गरेर हाइट निकाल्यौं। हाइट निकालिसकेपछि त्यो हाइटलाई भोल्युममा हाल्नको लागि काम लाग्यो, बाकी सबै कुरा दिएको थियो, भ्यालु रिप्लेस गर्दै हामीले निकाल्यौं। Okay guys, this is our another question. In this question हामीलाई के दिएको छ भने हामीलाई साइड दिएको छ, TSA दिएको छ, हामीलाई भोल्युम चाहिँ निकाल भनेको छ है। अब हाम्रो भोल्युमको फर्मुला के हो, what we know, भोल्युमको फर्मुला के छ 1/3 a स्क्वायर h हो। अब यो क्वेशनमा हामीलाई a त दिएको छ तर h हामीसँग छैन। हामीलाई के दिएको छ TSA दिएको छ। हाम्रो TSA को फर्मुला के छ, TSA इज 2AL प्लस a स्क्वायर। TSA कति दिएको छ 476, 2 इन्टु a कति छ 14 इन्टु l प्लस 14 स्क्वायर। 14 स्क्वायर भनेको कति हुन्छ 196, 28l प्लस 196। अब यो उता जाँदा सब्ट्र्याक्सनमा जान्छ, और लेख्न नबिर्सिनु होला है, एक्जाममा मार्क्स काट्न सक्छ। 28l इक्वल्स टु 476 माइनस 196, that is equals to कति आउँछ 280।
अब यहाँ L भनेको कति हुन्छ 280 डिवाइड बाइ 28 और L भेरी गुड निरञ्जन 10 सेन्टिमिटर स्ल्यान्ट हाइट कति आयो 10 सेन्टिमिटर अब हामीलाई के चाहिएको छ तर हामीलाई h चाहिएको छ है h को लागि हामी के गर्छौं h vertical height भनेको रूट अन्डर l स्क्वायर माइनस a/2 स्क्वायर है a/2 है मेक स्योर a स्क्वायर हैन धेरै स्टुडेन्टले मिस्टेक गर्छन् यही मैले कपी चेक गर्दाखेरि यही धेरै मिस्टेक पाइराको छु यहाँ a/2 हुन्छ a स्क्वायर हुँदैन रूट अन्डर कति हुन्छ 10 स्क्वायर माइनस 14/2 स्क्वायर दैट इज इक्वल्स टु रूट अन्डर 100 माइनस कति 49 कति आउँछ यसको आन्सर रूट अन्डर 51 ओके न रूट अन्डर 51 अब यो भ्यालु लगेर हाल्दिने भोल्युमको फर्मुला के छ VOLUM भोल्युम इक्वल्स टु 1/3 14 स्क्वायर इन्टु h भनेको रूट अन्डर 51 कति आन्सर आउँछ 466.57 466.57 centimeter cube. Are you guys clear? Yes, sir. Any confusion? No, sir. Okay, guys, let's move on to another question. That is, a girl plans to construct a temporary tunnel in the shape of square base pyramid using plywood. She needs the height of tunnel 4 meter and the length of side of ground 6 meter. And we need to find out PSA and volume, right? Yeah, volume भनेको छैन how much quantity of air is contained in it, right? Let me go into it. How much quantity of air is contained in it भनेको भोल्युम निकाल्नु पर्ने हुन्छ है त्यो भनेको भोल्युम निकाल्नु पर्ने इफ यो टेन्ट मात्र बनाइराको छ कति कपडा चाहिन्छ यसलाई कभर गर्न त्यो भनेको LSA हुन्छ आर यु गेटिङ दिस किनभने यो बाहिर मात्र लागेको हुन्छ नि त LSA भनेको कुनै पिरामिडको म देखाइदिइराछु है टेन्ट बनाउन कति कपडा लाग्छ त्यो भनेको LSA हो यो बाहिरको पार्टहरु के बेस बाहेक सबैतिरको यो बेस एरिया बाहेक अरु चाहिँ टोटल कति लाग्छ त्यो भनेको TSA अब यो भित्र कति एयर अटाउँछ त्यो भनेको के हो दैट इज भोल्युम है आर यु गाइस क्लियर ओके सबसे अगाडि हामीलाई क्वेशनमा के दिएको छ साइड दिएको छ 6 वर्टिकल हाइट दिएको छ 4 अब हामीलाई एउटा कुरा दिएको छैन के स्ल्यान्ट हाइट निकाल्न सक्छौं कसरी निकाल्न सक्छौं L रूट अन्डर h स्क्वायर प्लस h/2 स्क्वायर that is equals to root under 4 square plus 6/2 square that is equals to root under 16 plus 9 that is 5 centimeter आउँछ है L आयो अब त के छ र भोल्युम कन्टेन्ट कति निकाल्न पनि सकिन्छ त्यो पनि निकाल्न सकिन्छ TSA भनेको के छ 2AL plus A square that is 2 into A भनेको कति दिएको छ 6 into L भनेको कति आयो हाम्रो 5 plus A भनेको 6 स्क्वायर दैट इज इक्वल्स टु 56 30 दुना 60 हो प्लस 36 दैट इज 96 सेन्टिमिटर स्क्वायर TSA आर यु गाइस क्लियर है कुरा क्लियर छ है त्यसपछि भोल्युमको फर्मुला के छ भोल्युम इक्वल्स टु 1/3 के A square h that is 1/3 A is how much 6 square into height is how much 4 that is 1/3 into 36 into 4 3 12 48 centimeter square है नोट डाउन गर्नु इफ अमाउन्ट अफ एयर कन्टेन्ट इन इट निकाल्न भनेको छ भने भोल्युम निकाल्नु पर्छ है अमाउन्ट अफ एयर कन्टेन्ट इन इट भनेको भोल्युम नै निकाल्नु पर्छ र अमाउन्ट अफ क्लोथ रिक्वायर्ड टु मेक द टेन्ट भन्यो भने चाहिँ LSA निकाल्नु पर्ने हुन्छ है कीप दैट इन माइन्ड लाइट ठीक छ ठीक छ नि म एडिट गरिदिन्छु फेरि बिहाइन्ड द सिन्समा हाल्नु पर्छ ल ठीक छ ओके Okay guys, for question number 2 we have here another question and in this question हामीलाई के दिएको छ हामीलाई भोल्युम दिएको छ र हामीलाई साइड दिएको छ है भोल्युम र साइड दिएको छ हामीलाई के निकाल्ने भनेको छ भने हामीलाई LSA निकाल भनेको छ we have to find LSA
अब LHC निकाल्नको लागि हामीलाई के चाहिन्छ LHC को फर्मुला छ 2AL हो हामीलाई A र L चाहिन्छ A त अलरेडी दिएको छ तर हामीलाई L दिएको छैन L हामी अब निकाल्ने कहाँबाट वेयर टु फाइन्ड आउट हामीलाई के दिएको छ हामीलाई के दिएको छ भोल्युम दिएको छ है हामीलाई VOLUME भोल्युम दिएको छ भोल्युमको फर्मुला के छ 1/3 A स्क्वायर H भोल्युम कति छ 400 1/3 A कति दिएको छ 10 स्क्वायर इन्टु H हामी चाहिँ यहाँबाट के निकाल्न सक्छौं H निकाल्न सक्छौं है H निकाल्न सक्छौं 4 3 जा 12 that is 1200 equals to 100 10 square is 100 into H and H equals to 1200 divided by 100 0 0 काट्यो H कति आयो 12 आयो हो 12 सेन्टिमिटर अब हामीसँग हाइट पनि छ H पनि छ can't we take out slant height पनि इजिली आउँछ slant height को फर्मुला के छ slant height equals to root under H square plus S by 2 को स्क्वायर H कति दिएको छ वर्टिकल हाइट हाम्रो कति आयो 12 स्क्वायर प्लस H कति दिएको छ 10 by 2 स्क्वायर that is root under 144 plus 5 square that is equals to root under 144 plus 25 equals to root under 169 equals to 13 सेन्टिमिटर अब हामीसँग स्ल्यान्ट हाइट पनि छ वर्टिकल हाइट पनि छ साइड पनि छ है अब यु माइट आस्क सर हामीलाई फर्मुलामा एच त चाहिए कि थिएन किन एच निकाल्नु भयो यु माइट आस्क तर के थियो भने हामीले स्ल्यान्ट हाइट निकाल्नको लागि के अरु वे थियो थिएन भोल्युममा स्ल्यान्ट हाइटको फर्मुला युज गरेको छैन हामीले के गर्यौं भोल्युमबाट अगाडि हाइट निकाल्यौं अनि पाइथागोरस थ्योरम युज गरेर स्ल्यान्ट हाइट निकालेको छौं है सो यु माइट से कि यहाँ त हाइट त चाहिए कि थिएन किन निकाल्नु भयो यु अन्डरस्ट्यान्ड नाउ किन निकाले हामीलाई स्ल्यान्ट हाइट निकाल्नु पर्ने थियो त्यही भएर निकाले यु गाइज आर क्लियर ओके लेट्स मूव अहेड अब हामीलाई के थाहा छ LSA lateral surface area equals to 2AL that is 2 into A कति छ A is 10 A by 2 हैन A is into कति 13 13 13 दुना 26 260 सेन्टिमिटर स्क्वायर हो आर यु गाइज क्लियर एनी कन्फ्युजन नो LSA क्लियर ए भाइ भिडियो चलिसकेको थियो मूर्ख तपाईले बन्द गर्दिनु भयो चलिरहेको भिडियो ए हो यो पुरा बन्द गर हैन बन्द गरेर सुरु एडिटर ओके लेट्स गो फर आवर फाइनल क्वेशन अफ द डे अब हाम्रो क्वेशन के छ भने इन अ म्यारेज सेरेमनी अफ डोल्मास डटर देयर वाज अरेन्जमेन्ट फर एकोमोडेसन अफ 200 पीपल है 200 जना मान्छे थिए for this person she planned to build a pyramid shaped tent such that each person has 4 square feet है बीए छ बीए मा मान्छे आछन् भोज खानलाई कति जना 400 जना मान्छे एकदम सरी 200 जना मान्छे भोज खान आएको छन् कति धेरै खान्छन् सोच्नु होला है 200 जना मान्छे भोज खान आएको छन् एक जना मान्छे त्यही टेन्टमा सुताइदिने एक जना मान्छेले कति 4 फिट सम्मको एरिया 4 स्क्वायर फिट आई एम सरी 4 स्क्वायर फिट एरिया लिदो रहेछ है एउटा मान्छेले मेरोलाई अलि धेरै चाहिन्छ मेरो हाइट अलि धेरै छ हैन 4 स्क्वायर फिट एरिया एउटा मान्छे सुत्नलाई अनि सास फेर्न पनि क्याल्कुलेट गरेर दिने 10 क्युबिक फिट उले सास फेर्ने मौका पनि पाउँछ है अब यहाँ स्क्वायर फिट भनेको एरिया अफ बेस सुत्ने कहाँ सुत्ने भुइँमा त सुत्छ नि obviously तल भनेपछि बेसको चाहिन्छ अब यता भित्तामा अड्केर त सुत्न सक्दैन टेन्टको साइडमा अब यो 10 क्युबिक फिट जुन सास फेर्ने दिएको छ दैट इज भोल्युम है अब यहाँबाट हामी पिरामिडको बारेमा निकाल्न सक्छौं बेस एरिया अफ पिरामिड सबसे अगाडि 200 जनाको लागि छ बेस एरिया अफ पिरामिडको बेस एरिया अब कति जना छ 200 जना मान्छे छ एक जनाले कति चाहिएको थियो 4 फिट चाहिएको थियो दैट इज 800 स्क्वायर फिट आर यु गेटिङ दिस 800 स्क्वायर फिट अब भोल्युम निकाल्ने volume of pyramid अब कति छ 10 कति जना थियो 200 जना एक जनाले कति लियो 10 लियो भनेपछि कति आयो 2000 क्युबिक फिट हो हामीसँग के आयो बेस एरिया पनि आइसक्यो हामीसँग भोल्युम पनि आइसक्यो अब हामीलाई के निकाल भनेको छ सबसे अगाडि व्हाट शुड बी द
क्वेश्चन नम्बर 1, व्हाट शुड बी द हाइट अफ द टेन्ट? अब यो टेन्ट को हाइट कति बनाउने कि 200 जना मान्छे होस्, सास फेर्नको लागि पनि इनफ होस्, यो क्याल्कुलेसन एकदम नेसेसरी छ। अब बीए को भोजमा त होइन, अब एक्जाम्पल मान्नुस् एस्ट्रोनट गइरहेको छ, एस्ट्रोनट गइरहेको छ बाहिरतिर, अब उसलाई त्यो रकेट भित्र एयरक्राफ्ट भित्र कति अक्सिजन चाहिएला हैन, सास फेरेर त्यो एरिया भरिमा कति अक्सिजन चाहिएला, कति ठुलो एयरक्राफ्ट डिजाइन गर्ने, त्यो सबै यहाँबाट क्याल्कुलेसन आउन सक्छ नि त। जस्तो एकजना एस्ट्रोनटले 10 क्युबिक फिट चाहिन्छ भने हैन, अब 200 जनालाई कति चाहिएला त्यही अनुसारले सोच्ने। बीए मा त त्यति फरक पर्दैन कि टेन्टको ढोका खोल्दिने हावा भित्र छिर्छ हैन, तर स्पेसमा पुगिसकेपछि त त्यस्तो हुँदैन। सो इन दिस केस दिस टाइप अफ क्याल्कुलेसन इज भेरी मच निडेड है। लेट्स गो इन्टु दिस केस। सबसे अगाडि हाइट, कति हाइटको पिरामिड बनाउने त है, लेट्स क्याल्कुलेट है, कति हाइट सम्मको बनाउन सकिन्छ। भोल्युमको फर्मुला के छ? वी नो भोल्युम कति आयो, भोल्युम आयो 2000 हो। भोल्युमको फर्मुला के छ? 1/3 a स्क्वायर h। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने a स्क्वायर भनेको के हो? a स्क्वायर भनेको एरिया अफ बेस हो। एरिया अफ के? एरिया अफ बेस। 2000 इक्वल्स टु 1/3 एरिया अफ बेस कति छ? 800 अलरेडी है। 800 स्क्वायर नलेख्नु है, 800 नै हो, किन एरिया अफ बेस यो एरिया आइसकेको छ a भनेको। आर यु गाइस क्लियर? इन्टु हाइट। अब यहाँ क्रस मल्टिप्लाई गरौँ। 2000 3 जा 2000 1 जा 2000, 2000 2 जा 4000, 2000 3 जा 6000 इन्टु h। अब h भनेको कति हुन्छ? 6000 डिवाइडेड बाइ 800, 0 0 काट्यो। अब 60 डिवाइड बाइ 8 हैन, 60 डिवाइड बाइ 8 इज 8 7 जा 56, 4 बाँकी भयो, डट दिने, 0 आउँछ 40, 8 5 जा 40, दैट इज 7.5 सेन्टिमिटर। हाम्रो हाइट आइसक्यो। वी अलरेडी हैव हाइट। वी अनि त्यसपछि हामीलाई के निकाल्नु छ? व्हाट मोर वी हैव टु फाइन्ड द ल्याटरल सर्फेस एरिया। अब ल्याटरल सर्फेस एरिया को फर्मुला के छ? ल्याटरल सर्फेस एरिया को फर्मुला छ 2al। हामीसँग h आइसक्यो, l निकाल्नु पर्छ। l निकाल्नको लागि हामीलाई के चाहियो? s चाहियो। s को लागि के गर्ने? हामीलाई बेस एरिया दिएको छ। बेस एरिया भनेको के हो? बेस एरिया को फर्मुला के हुन्छ? a स्क्वायर, किन स्क्वायर बेस पिरामिड छ, l स्क्वायर हामी a लिइरा छौं, त्यही भएर a स्क्वायर। बेस एरिया कति छ? 800 इक्वल्स टु a स्क्वायर। रुट अन्डर 800 गर्ने a आउँछ कि आउँदैन? a इक्वल्स टु रुट अन्डर 800 कति आउँछ? 20√2। हजुर 20√2 हो। अब हामीलाई के चाहियो? स्ल्यान्ट हाइट चाहियो, हो कि हैन? स्ल्यान्ट हाइट निकाल्नको लागि के गर्छौं हामी? स्ल्यान्ट हाइट इक्वल्स टु रुट अन्डर h भनेको 7.5 स्क्वायर प्लस 20√2 बाइ 2 स्क्वायर होस्। अनि यहाँबाट यु विल गेट स्ल्यान्ट हाइट सेन्टिमिटरमा आउँछ। अब हामीसँग a पनि छदैछ हैन, वी अलरेडी हैव a, वी अलरेडी हैव l पनि निकाल्यौं, a पनि निकाल्यौं, वी कैन कीप इन दिस फर्मुला अनि हाम्रो LSA पनि आउँछ। होपफुली यु गाइज आर क्लियर अबाउट दिस। पिरामिड पनि सक्यो। टेक केयर, बाय बाय।